So, hello everyone. I am Ritesh Kumar Shah, your zoology mentor. र अब हामी पढ्न गइरहेको छौं रिप्रोडक्टिभ सिस्टम अफ अर्थवर्म. ओके, रिप्रोडक्सन को बारेमा, अर्थवर्ममा कसरी रिप्रोडक्सन हुन्छ, रिप्रोडक्टिभ अर्गनहरु के हो त्यसको बारेमा हामी यहाँ डिटेलमा पढ्ने छौं. सबभन्दा पहिले रिप्रोडक्सन भनेको के हो त्यसको बारेमा कुरा गरौँ. रिप्रोडक्सन भनेको मल्टिप्लाइङ देयर जेनरेसन. Organism reproduce to multiply their generation. अब प्यारेन्टबाट अफस्प्रिङ बन्ने प्रोसेस जुन छ त्यो हो रिप्रोडक्सन. अर्थवर्मको केसमा रिप्रोडक्सन हुँदाखेरि हामीले यहाँ के कुरा गर्नुपर्ने हुन्छ, सेक्सुअल रिप्रोडक्सनको बारेमा. अब किनभने असेक्सुअली त रिप्रोड्युस गर्दैन अर्थवर्म. त्यसपछि अर्थवर्मको केसमा रिप्रोडक्सनको कुरा गर्दाखेरि सबभन्दा पहिला हामीले बुझ्नुपर्ने कुरा छ जुन मैले अघिहरुको भिडियोमा पनि भनिसकेको छु कि अर्थवर्म इज हर्माफ्रोडाइट. के हो त? अर्थवर्म इज हर्माफ्रोडाइट. अब हर्माफ्रोडाइट भनेको के हो बिर्सिसक्नु भयो होला. हर्माफ्रोडाइट भनेको अर्गानिजम ह्याभिङ बोथ मेल एन्ड फिमेल सेक्स अर्गन इन सिंगल प्यारेन्ट बडी. यानी कि मेल र फिमेल सेक्स अर्गन एउटै बडीमा हुनुलाई के भनिन्छ, हर्माफ्रोडाइट भनिन्छ. हर्माफ्रोडाइटलाई मोनोसेक्सुअल पनि भनिन्छ. के भनिन्छ? हर्माफ्रोडाइटलाई बाइसेक्सुअल पनि भनिन्छ. के भनिन्छ? बाइसेक्सुअल. बाइसेक्सुअल भनेको दुवै सेक्स सेम अर्गानिजममा प्रेजेन्ट हुनु. बाइसेक्सुअललाई मोनोइसियस भन्न सकिन्छ. के भन्न सकिन्छ? मोनोइसियस. यो कुरा नोट गर्नु होला ल. अब बाइसेक्सुअल छ, फर्टिलाइजेसनको कुरा गर्नुभयो भने एउटै प्यारेन्टमा के प्रेजेन्ट छ, मेल रिप्रोडक्टिभ अर्गन पनि प्रेजेन्ट छ, फिमेल रिप्रोडक्टिभ पनि प्रेजेन्ट छ. त्यसो भए त मेल र फिमेलको रिप्रोडक्टिभ जुन स्पर्म र ओभमको त के हुनु पर्थ्यो, दुवैको मिलन भइसकेर फर्टिलाइजेसन भइसकेर एउटै अर्गानिजममा के हुन सक्थ्यो त, फर्टिलाइजेसन हुन सक्थ्यो. तर त्यस्तो हुँदैन. अर्थवर्मको यङ वान रिप्रोड्युस गर्नको लागि दुईटा अर्थवर्म बीचमा फर्टिलाइजेसन हुन, कपुलेसन हुन जरुरी हुन्छ. अब त्यो किन त? बिकज अर्थवर्म इज प्रोट्यान्ड्रस एनिमल. के हुन्छ त? अर्थवर्म के हो त भनेपछि प्रोट्यान्ड्रस एनिमल हो. के हो नोट गर्नु होला यो कुरा पनि, प्रोट्यान्ड्रस एनिमल. अब प्रोट्यान्ड्रस एनिमल भनेको के त भनेपछि एनिमल इन व्हिच मेल ग्यामेट म्याच्योर्स अर्लियर देन फिमेल ग्यामेट. यानी कि त्यस्ता अर्गानिजमहरु जसमा मेल ग्यामेट फिमेल ग्यामेट भन्दा पहिला म्याच्योर हुन्छन् त्यस्ता अर्गानिजमलाई हामीले भन्दिन प्रोट्यान्ड्रस अर्गानिजम. भनेपछि बाइसेक्सुअल हुँदा हुँदै पनि अर्थवर्मलाई यङ वान रिप्रोड्युस गर्नको लागि दुईटा अर्थवर्म बीच के कपुलेसन हुन जरुरी हुन्छ. किनभने मेल ग्यामेट फिमेल ग्यामेट भन्दा पहिला म्याच्योर हुन्छ. एउटामा भएको मेल ग्यामेट जब म्याच्योर हुन्छ त्यति बेला यदि कुनै फिमेल ग्यामेट म्याच्योर भइसकेको छ भने बीचमा कपुलेसन हुन्छ. अनि कपुलेसन भइसकेर के हुन्छ, मेल ग्यामेटको एक्सचेन्ज हुन्छ, फर्टिलाइजेसन हुन्छ, ककुन फर्मेसन हुन्छ. त्यो पुरा स्टेप बाइ स्टेप हामी पढ्ने नै छौं. तर अहिले मात्रै के बुझ्नु पर्यो भने सेल्फ फर्टिलाइजेसन नभइकन क्रस फर्टिलाइजेसनमा गर्छिन् के त अर्थवर्म ड्यू टु प्रोट्यान्ड्रस कन्डिसन. यति कुरा बुझिसक्यौं हामीले सिम्पली अर्थवर्मको ब्याकग्राउन्डको बारेमा. अब रिप्रोडक्टिभ सिस्टमको कुरा गर्ने हो भने रिप्रोडक्टिभ सिस्टममा मेल र फिमेल रिप्रोडक्टिभ अर्गन सबको बारेमा हामी कुरा गर्छौं. त्यो भन्दा पहिला हामी एउटा अर्थवर्मको एकदम क्लियर कट इमेज मैले स्क्रिनमा यहाँ तपाईहरुको स्क्रिनमा या फेरि बोर्डमा मैले बनाइसकेको छु. यसलाई एकचोटी लेभलहरुलाई राम्ररी हेरेर अनि त्यसपछि हामी के गर्छौं भनेपछि मेल रिप्रोडक्टिभ अर्गनहरुको बारेमा पढ्छौं, त्यसको फंक्सनहरुको बारेमा पढ्छौं, कसरी मेल ग्यामेट प्रोड्युस हुन्छ त्यो कुराहरु पढ्छौं. अनि त्यसपछि पढ्नेछौं हामी फिमेल ग्यामेटको बारेमा. केको बारेमा? फिमेल रिप्रोडक्टिभ अर्गनहरुको बारेमा पढ्नेछौं. त्यो कुराहरु पढ्न भन्दा पहिला यहाँ सिम्पली जुन स्ट्रक्चरहरु छ त्यसको बारेमा जानिराखौं. ल अब तपाईहरु आफ्नो नजर यो डायग्राममा पुर्याउनुस्. सबभन्दा पहिले मैले लेबल गरेको छु 1 देखि 20 21 सम्म 22 सम्म सेगमेन्टहरु बनाएको छु बडीको. त्यसपछि फर्स्ट 4 सेगमेन्टमा सेप्टा हुँदैन, कतिपल्ट भनिसके मैले. त्यसपछि 9th र 10th को बीचमा पनि सेप्टा हुँदैन. अनि
अब हेरौँ 6th 7th 8th र 9th मा के प्रेजेन्ट छ भनेपछि स्पर्मेथिका प्रेजेन्ट छ। कति कति सेगमेन्टमा भनेपछि म यही लेखिरहेको छु ल। 6th सेगमेन्ट, 7th सेगमेन्ट, 8th सेगमेन्ट र 9th सेगमेन्टमा के प्रेजेन्ट हुन्छ स्पर्मेथिका प्रेजेन्ट हुन्छ। त्यस्तै टेस्टिसको कुरा गर्ने हो भने 2 पेयर अफ टेस्टिस प्रेजेन्ट हुन्छ। फिंगर लाइक प्रोजेक्सन जुन देखिरहनु भएको छ यहाँ र यहाँ त्यो के छ टेस्टिस छ। 2 पेयर अफ टेस्टिस प्रेजेन्ट हुन्छ कति सेगमेन्टमा भनेपछि 10 सेगमेन्ट र 11 सेगमेन्टमा। ओके, त्यस्तै टेस्टिस स्याक प्रेजेन्ट हुन्छ। दुईटा टेस्टिस स्याक प्रेजेन्ट हुन्छ, एउटा 10th सेगमेन्टमा एउटा 11th सेगमेन्टमा। कहाँ त एउटा 10th सेगमेन्टमा एउटा 11th सेगमेन्टमा। त्यस्तै 2 पेयर्स अफ स्पर्मिडुकल फनेल प्रेजेन्ट हुन्छ। स्पर्मिडुकल फनेल भनेको के हो फनेल लाइक स्ट्रक्चर जुन दुवै यो चारवटा देखिरहनु भएको छ तपाईहरुले 10th र 11th सेगमेन्टमा। त्यो स्पर्मिडुकल फनेल कति सेगमेन्टमा प्रेजेन्ट हुन्छ भनेपछि यो पनि 10th र 11th सेगमेन्टमा प्रेजेन्ट हुन्छ, 2 पेयर हुन्छ। त्यस्तै हरियो डटले डट गरेको जुन इन्क्लोजिङ स्ट्रक्चर देखिरहनु भएको छ भेसिकल जस्तो दैट इज सेमिनल भेसिकल। के त सेमिनल भेसिकल प्रेजेन्ट हुन्छ जुन कि 11th र 12th सेगमेन्टमा प्रेजेन्ट हुन्छ। कतिमा त 11th र 12th सेगमेन्टमा प्रेजेन्ट हुन्छ। त्यस्तै हामीले फेरि हेर्दै गयौं भने यो 2 पेयर अफ ट्युब लाइक स्ट्रक्चर देखिरहेको छौं जुन भास्ट डिफरेन्स हुन्छ। कहाँ देखि हुन्छ भनेपछि स्पर्मिडुकल फनेलको स्टार्टिङ देखि लिएर 18th सेगमेन्टसम्म इलोंगेटेड स्ट्रक्चर हुन्छ। त्यस्तै 13th सेगमेन्टमा यो फेरि फिंगर लाइक प्रोजेक्सन जुन देखिरहनु भएको छ यो ओभरी हुन्छ। ओभिडक्ट र ओभिडुकल फनेल प्रेजेन्ट हुन्छ यहाँ। ओभिडुकल फनेल 13th सेगमेन्टमा, ओभिडक्ट प्रेजेन्ट हुन्छ कति 13th to 14th सेगमेन्टसम्म इन्लार्ज भएर। अनि 14th सेगमेन्टमा फिमेल जेनाइटल अपर्चर हुन्छ जुन कि कसको ओपनिङ हो त भनेपछि ओभिडक्टबाट जुन फिमेल जेनाइटल अपर्चर जुन छ त्यो ओपनिङ हो के को त ओभिडुकल फनेलको यो ओभिडक्टको ओपनिङ हो। त्यस्तै यदि हामीले फेरि कुरा गर्ने हो भने 17th र 19th सेगमेन्टमा 2 पेयर अफ एक्सेसरी ग्ल्यान्ड प्रेजेन्ट हुन्छ। त्यस्तै गरी 20-21 सेगमेन्टदेखि 16-17 सेगमेन्टसम्म इलोंगेटेड एउटा ग्ल्यान्ड प्रेजेन्ट हुन्छ जसको नाम छ प्रोस्टेट ग्ल्यान्ड। 18th सेगमेन्टमा मेल जेनाइटल अपर्चर रिलिज भइरहेको हुन्छ। यो कुराहरू क्लियरली हामीले के गर्न सक्छौं भनेपछि फिगरबाट हेर्न सक्छौं। ओके, यसमा मेल रिप्रोडक्टिभ अर्गन र फिमेल रिप्रोडक्टिभ अर्गन दुवैहरू रहेका छन्। ओके, यति हामीले पहिला फिगर हेरेर कुन सेगमेन्टमा के प्रेजेन्ट हुन्छ त्यो कुरा बुझिसक्यौं। अब फिगर पछि हामी इन्डिभिजुअली मेल रिप्रोडक्टिभ सिस्टम पहिला, फिमेल रिप्रोडक्टिभ सिस्टम त्यसपछि पढौँला। ओके, त इन्डिभिजुअली यदि पढ्नु पर्ने हो भने हामी पहिला स्टार्ट गरौँ मेल रिप्रोडक्टिभ सिस्टमबाट। ओके, फिगर त तपाईहरुले हेरिसक्नु भयो। अब त्यसैका डिस्क्रिप्सनहरुको बारेमा कुरा गरौँ। डिस्क्रिप्सनको बारेमा कुरा गर्ने हो भने मेल जुन रिप्रोडक्टिभ अर्गनहरु छ त्यसमा सबभन्दा इम्पोर्टेन्ट स्ट्रक्चर जुन छ त्यो छ टेस्टिस व्हिच प्रोड्युस के त स्पर्म या फिर स्पर्मेटोगोनिया सेल हुन्छ स्पर्म प्रोड्युस गर्छ। अब टेस्टिस कतिवटा हुन्छ भनेपछि टेस्टिस जम्मा 4वटा हुन्छ जसलाई हामी 2 पेयर्ड भन्न सक्छौं। 2 पेयर्ड स्ट्रक्चर हुन्छ। टेस्टिस प्रेजेन्ट कहाँ हुन्छ भनेपछि मैले अघि नै भनिसके टेस्टिस प्रेजेन्ट हुन्छ 10th र 11th सेगमेन्टमा। ओके, 10th र 11th सेगमेन्टमा प्रेजेन्ट हुन्छ के टेस्टिस। अब टेस्टिस भनेको कति हुन्छ 2 पेयर हुन्छ। स्मल व्हाइटिश कलरको हुन्छ। कस्तो हुन्छ स्मल स्ट्रक्चर छ यो टेस्टिस रहेको छ। तपाईहरु हेर्नु होला टेस्टिस रहेको छ। भनेपछि यदि हामीले हेर्नु पर्ने हो भने टेस्टिस के हुन्छ त व्हाइटिश कलरको हुन्छ। व्हाइट कलरको हुन्छ। त्यस्तै न्यारो बेस रहेको हुन्छ। यो टेस्टिसको बेस यहाँ हो, यो बेस हो टेस्टिसको, न्यारो बेस रहेको हुन्छ। अनि त्यसपछि न्यारो बेस भएको स्ट्रक्चर हुन्छ। 4 देखि 8 फिंगर लाइक प्रोजेक्सन। तपाईहरु यहाँ देखिरहनु भएको होला यो स्ट्रक्चरहरु जुन फिंगर लाइक प्रोजेक्सन छ, फिंगर लाइक प्रोजेक्सन 4 to 8 फिंगर लाइक प्रोजेक्सनहरु प्रेजेन्ट हुन्छ। अनि यी 4 to 8 फिंगर लाइक प्रोजेक्सन भएको स्ट्रक्चरमा स्पर्मेटोगोनिया सेल हुन्छ जसलाई स्पर्म मदर सेल भन्न सक्छौं हामी। अनि ती सेलहरुले के प्रोड्युस गर्छ भनेपछि स्पर्म प्रोड्युस गर्छ या फेरि स्पर्मेटोगोनिया प्रोड्युस गर्छ। ओके,
त्यो कुरा हामी हेरिसक्यौं टेस्टिसको बारेमा। भनेपछि यो त के थियो टेस्टिसको बारेमा 2 पेयर हुन्छ, यो कुरा हामीले बुझिसक्यौं कस्तो स्ट्रक्चर हुन्छ। त्यसपछि हामीले कुरा गर्ने हो भने एनोदर स्ट्रक्चर एनोदर अर्गन अफ मेल रिप्रोडक्टिभ सिस्टम इज टेस्टिस स्याक। अब टेस्टिस स्याक मैले हेराउँदाखेरि म आफ्नो यो मार्करले हेराइरहेको छु। यो जुन इन्क्लोजिङ स्ट्रक्चर छ, इन्क्लोजिङ स्ट्रक्चर यसरी यसरी यो पुरा इन्क्लोजिङ स्ट्रक्चर दैट इज व्हाट द टेस्टिस स्याक। ओके, यानी कि टेस्टिस स्याक कतिवटा हुन्छ भनेपछि 2 इन नम्बर। कति नम्बरमा भनेपछि 2 इन नम्बर। टेस्टिस स्याक इज 2 इन नम्बर। यदि मैले टेस्टिस स्याकको लोकेसनको कुरा गर्नु पर्यो भने यो पनि 10th र 11th सेगमेन्टमै प्रेजेन्ट हुन्छ। 2 इन नम्बर। टेस्टिस स्याक भनेको थिन वाल्ड हुन्छ, यो हेर्न सक्नुहुन्छ एकदम थिन वाल्ड हुन्छ। त्यसपछि ब्याग लाइक स्ट्रक्चर छ, इन्क्लोजिङ स्ट्रक्चर छ नि, त्यसैले ब्याग लाइक स्ट्रक्चर छ। यदि हामीले इन्क्लोजमेन्टको कुरा गर्ने हो भने कसलाई इन्क्लोज गर्छ भनेपछि टेस्टिस स्याक जुन छ त्यसले इन्क्लोज गर्छ सबभन्दा पहिला टेस्टिसलाई, किनभने टेस्टिस स्याक छ। त्यसपछि इन्क्लोज गर्छ स्पर्मिडुकल फनेलहरूलाई। कसलाई त स्पर्मिडुकल फनेललाई। र 1 पेयर अफ केलाई त सेमिनल भेसिकललाई। यानी कि 11th सेगमेन्टमा रहेको सेमिनल भेसिकल जुन छ त्यसलाई पनि के गर्छ त इन्क्लोज गर्दो रहेछ। कसले? टेस्टिस स्याकले। यानी कि यति स्ट्रक्चरलाई केलाई इन्क्लोज गर्यो? 2 पेयर अफ टेस्टिस, 2 पेयर अफ स्पर्मिडुकल फनेल एन्ड 1 पेयर अफ सेमिनल भेसिकल, यतिलाई इन्क्लोज गर्छ टेस्टिस स्याकले। अर्को कुरा हेर्नु हो भने टेस्टिस स्याक इज फिल्ड विथ फ्लुइड। यानी कि यो जुन स्याक लाइक स्ट्रक्चर छ यो फ्लुइडले भरेको हुन्छ। केले भरेको हुन्छ? फ्लुइडले भरेको हुन्छ। अनि त्यसपछि अर्को हेर्नु हो भने लाइट येलो इन कलर। टेस्टिस स्याकको कलर यदि हामीले हेर्नु हो भने कस्तो हुन्छ? लाइट येलो हुन्छ। जति पनि स्ट्रक्चर हामी यहाँ पढ्दै छौं नि, कहाँ पढ्दै छौं? अर्थवर्ममा। तपाईहरुको 11th क्लासमा प्र्याक्टिकल भयो होला अर्थवर्मको डाइसेक्सनको, या फेरि प्र्याक्टिकल हुनेवाला छ। त्यति बेला यदि हुनेवाला छ भने एक स्ट्रक्चरलाई एकदम केलाएर हेर्नु होला त्यो सेगमेन्टमा त्यो स्ट्रक्चरहरू प्रेजेन्ट छ कि छैन, त्यो कुरा हेर्न नछुटाउनु होला। ओके, हामी कहाँ थियौं भनेपछि टेस्टिस स्याकको बारेमा कुरा गरिरहेको थियौं। लाइट येलो कलरको हुन्छ, केलाई इन्क्लोज गर्छ त्यो कुरा भनिसक्यौं। अब मुभिङ टु द नेक्स्ट अर्गन हामीसँग के रहेको छ भनेपछि स्पर्मिडुकल फनेल। अब स्पर्मिडुकल फनेल के हो त? हामी यहाँ फिगरमा हेरौं, यो दुईटा र यो दुईटा यानी कि यो चारवटा स्ट्रक्चर जुन छ स्पर्मिडुकल फनेल छ। स्पर्मिडुकल फनेल सिलिएटेड स्ट्रक्चर हुन्छ। मैले यो सानो सानो सिलिया जस्तो सिलिएटेड स्ट्रक्चर बनाइरहेको छु ल। स्पर्मिडुकल के हुन्छ? सिलिएटेड स्ट्रक्चर हुन्छ स्पर्मिडुकल फनेल। ओके, भनेपछि यहाँ हामी कुरा गरौँ स्पर्मिडुकल फनेल इज सिलिएटेड। मैले भनिसके सिलिया प्रेजेन्ट हुन्छ यसमा, फ्लुइड अलरेडी टेस्टिस स्याकमा प्रेजेन्ट हुन्छ। अनि फेरि यदि हामीले कुरा गर्ने हो भने स्पर्मिडुकल फनेल इज प्रेजेन्ट बिहाइन्ड टेस्टिस। टेस्टिस यहाँ छ, स्पर्मिडुकल फनेल यहाँ छ। टेस्टिस यहाँ छ, स्पर्मिडुकल फनेल यहाँ छ। यानी कि स्पर्मिडुकल फनेल जुन छ दैट इज प्रेजेन्ट के त बिहाइन्ड टेस्टिस। अनि दिस इज कन्टिन्युड टु के स्पर्मिडुकल फनेल इज कन्टिन्युड टु कहाँ भनेपछि स्पर्मिडुकल फनेल इज कन्टिन्युड टु सेमिनल भेसिकल। का सेमिनल भेसिकल्स एन्ड भास डिफरेन्स। यानी कि सिम्पली हामी यहाँ फिगरबाट हेर्न सक्छौं स्पर्मिडुकल फनेल लाइक स्ट्रक्चर जुन छ त्यो त के भइराछ? सेमिनल भेसिकलमा नि गइराछ अनि त्यसपछि यो कन्टिन्युड भइराछ भास डिफरेन्सको रूपमा पनि। ओके, भनेपछि यदि हामीले सिम्पली भन्नु पर्यो भने स्पर्मिडुकल फनेल इज कन्टिन्युड टु सेमिनल भेसिकल्स एन्ड भास डिफरेन्स। अब स्पर्मिडुकल फनेलको काम के छ भनेपछि यहाँबाट रिलिज भएको स्पर्मेटोगोनिया या फेरि स्पर्म सेल, टेस्टिसबाट रिलिज भएको स्पर्मेटोगोनिया या फेरि स्पर्म सेललाई कलेक्ट गरेर सेमिनल भेसिकलमा पठाउनु। कहाँ पठाउनु? सेमिनल भेसिकलमा, नट भास डिफरेन्स, सेमिनल भेसिकलमा पठाउनु। किन पठाउँछ त्यो कुरा हामी यहाँ फर्दर डिस्कस गर्दै जाने नै छौँ। ओके, त्यसपछि हामीले के पढिहाल्यौँ? स्पर्मिडुकल फनेलको बारेमा पढिहाल्यौँ। नेक्स्ट स्ट्रक्चर वी हैव सेमिनल भेसिकल। कुन त? सेमिनल भेसिकल। यो इन्क्लोज जुन ग्रीन डटले इन्क्लोज स्ट्रक्चर छ यो इन्क्लोज स्ट्रक्चरलाई हामीले के भन्दिने? सेमिनल भेसिकल भन्दिने। अब सेमिनल भेसिकल जम्मा कतिवटा नम्बरमा छ फिगरबाट क्लियरली हेर्न सक्नुहुन्छ। फिल्ड
लिएर पढ्ने हो। जम्मा जे देखिरहेको छु त्यो मात्रै पढ्ने, जे देखिरहेको छु त्यो पढ्ने अनि मजाले बुझिन्छ। भनेपछि कति त 4 वटा सेमिनल भेसिकलहरु प्रेजेन्ट छन्, जुन कि कति पेयर भयो त 2 पेयर्स, यानी कि 2 पेयर अफ सेमिनल भेसिकल इज प्रेजेन्ट। अब सेमिनल भेसिकल को कुरा गर्ने हो भने इट कम्युनिकेट्स विथ के त सेमिनल भेसिकल कम्युनिकेट्स विथ स्पर्मिडुकल फनेल। केबाट त सेमिनल भेसिकल कम्युनिकेट्स विथ स्पर्मिडुकल फनेल, केबाट त स्पर्मिडुकल फनेल। यहाँ मैले स्पर्मिडुकल फनेलमा के भनेको थिएँ, कन्टिन्युड टु सेमिनल भेसिकल एन्ड भास डिफरेन्स। अनि त्यही कुरा सेमिनल भेसिकल जस्ट हामी त्यो कुरा बुझ्ने हो भने सेमिनल भेसिकल पनि केमा कम्युनिकेट गर्छ भनेपछि कम्युनिकेट्स विथ स्पर्मिडुकल फनेल। ओके, त्यसपछि अर्को हेर्ने हो भने यसको स्ट्रक्चर को कुरा गर्ने हो सेमिनल भेसिकल को भने यो लार्ज स्ट्रक्चर हुन्छ। के हुन्छ? लार्ज स्ट्रक्चर हुन्छ, व्हाइटिश स्ट्रक्चर, व्हाइटिश अनि कलरमा हुन्छ, पच लाइक स्ट्रक्चर हुन्छ। के हुन्छ? पच लाइक स्ट्रक्चर हुन्छ। पचमा के प्रेजेन्ट हुन्छ? ग्ल्यान्डुलर सेल प्रेजेन्ट हुन्छ। अनि पचमा भएको ग्ल्यान्डुलर सेल जुन हुन्छ प्रेजेन्ट, त्यसले डिफरेन्ट टाइप अफ सेक्रेसन गर्छ र त्यसको काम के हो भनेपछि स्पर्मिडुकल फनेलबाट आएको इम्याच्योर स्पर्म सेलहरुलाई के गर्नु? म्याच्योरिटी दिनु, नरिशमेन्ट दिनु, अनि नरिशमेन्टबाट के हुन्छ? स्पर्म सेलहरु म्याच्योर हुन्छ। त्यो काम कसको हो? सेमिनल भेसिकलको हो। अब लोकेसन को कुरा गर्नु पर्यो भने हामीले भन्नै पर्दैन, सेमिनल भेसिकल लाइज इन 11th and 12th सेगमेन्ट, one पेयर इन 11th सेगमेन्ट, another पेयर इन 12th सेगमेन्ट। अर्को कुरा गर्ने हो भने सेमिनल भेसिकल अफ 12th सेगमेन्ट इज लार्जर देन 11th सेगमेन्ट। हामी यहाँ फिगरबाट पनि हेर्न सक्छौं, यो दुईटा स्ट्रक्चर के छ? सानो सानो छ, सानो सानो स्ट्रक्चर सेमिनल भेसिकलको छ, तर यी दुवै ठूला छन्। यानी कि सेमिनल भेसिकल अफ 12th सेगमेन्ट आर लार्जर देन 11th सेगमेन्ट। ओके, काम के छ सेमिनल भेसिकलको? नरिशमेन्ट दिनु स्पर्मलाई, ग्ल्यान्डुलर सेलहरु प्रेजेन्ट हुन्छन् जसले के गर्छन्? इम्याच्योर स्पर्म सेललाई नरिशमेन्ट दिएर म्याच्युरिटीमा कन्भर्ट गरिदिन्छन्। अब स्पर्म सेल अब के भइसके त? म्याच्युरेट भइसके। म्याच्युर भएको स्पर्म सेल फेरि स्पर्मिडुकल फनेलमा गएर फेरि टेस्टिस स्याकमा जान्छन्, अनि टेस्टिस स्याकबाट कहाँ त भास डिफरेन्स हुँदै पुग्छन् हाम्रो प्रोस्टेट ग्ल्यान्डमा। त्यो कुराहरु अब हामी फर्दर पढ्ने नै छौं। हामी कहाँ थियौं भनेपछि सेमिनल भेसिकलको बारेमा। पच लाइक स्ट्रक्चर हुन्छ, पच देखिरा छौं हामीले, व्हाइटिश कलरको हुन्छ, लार्ज स्ट्रक्चर हुन्छ, ग्ल्यान्डुलर सेलहरु प्रेजेन्ट हुन्छ। अब मुभिङ टु द नेक्स्ट स्ट्रक्चर, सेमिनल भेसिकल पछि हाम्रो नेक्स्ट स्ट्रक्चर रहेको छ भास डिफरेन्स। के त? भास डिफरेन्स। अब भास डिफरेन्स हेर्ने हो भने हामीले अगाडि नै के भनिसकेका छौं, स्पर्मिडुकल फनेल लिड्स इन्टु भास डिफरेन्स। यानी कि स्पर्मिडुकल फनेल जुन छ भास डिफरेन्समा लिड गरिरहेको छ, स्टार्टिङ फ्रम कहाँबाट त 10th to 11th सेगमेन्ट एन्ड इन्डिङ एट 18th सेगमेन्ट। भनेपछि भास डिफरेन्सको कुरा गर्ने हो भने स्टार्टिङ फ्रम 10th to 11th सेगमेन्ट एन्ड इन्डिङ एट 18th सेगमेन्ट। ओके, किन त 10th सेगमेन्टबाट पनि स्पर्मिडुकल फनेलबाट भास डिफरेन्स कन्टिन्युड छ, 11th बाट पनि कन्टिन्युड छ, तर यो इन्ड कहाँ गएर हुन्छ भनेपछि 18th सेगमेन्टमा इन्ड हुन्छ। त्यो पनि कहाँ भनेपछि इन्ड हुने ठाउँ भनेको प्रोस्टेट ग्ल्यान्ड, र त्यहाँ प्रोस्टेट ग्ल्यान्डमा फेरि प्रोस्टेटिक डक्टसँग मिलेर कमन डक्ट बनाउँछ। त्यो कुराहरु हामी पढ्ने नै छौं। ओके, ल भनेपछि हामी थियौं भास डिफरेन्समा। यो दुई पेयर्ड स्ट्रक्चर हो। हामी यहाँ हेर्न सक्छौं 11th सेगमेन्टबाट एउटा ट्युब स्ट्रक्चर आयो, 12th बाट एउटा 10th बाट एउटा आयो, 11th बाट एउटा आयो, त्यस्तै गरी यता पनि दुईवटा आयो। भनेपछि यसमा दुई दुई गरेर 4 वटा भास डिफरेन्सको ट्युबुलर स्ट्रक्चर हुन्छ, व्हिच we can say 2 पेयर। भनेपछि दुई पेयर अफ भास डिफरेन्स हुन्छ, लङ स्ट्रक्चर छ, 10-11 सेगमेन्ट देखि 18th सेगमेन्ट सम्म छ, लङ छ, डेलिकेट स्ट्रक्चर छ, कोइल्ड र सिलिएटेड ट्युब छ। कोइल्ड ट्युब हुन्छ अनि यो ट्युब जुन छ भास डिफरेन्सको सिलिएटेड ट्युब छ। सिलिया प्रेजेन्ट इन भास डिफरेन्सले मद्दत केमा गर्छ भनेपछि लोकोमोसन अफ स्पर्म सेल, यानी कि स्पर्म सेललाई लोकोमोट गराउन, जुन स्पर्मिडुकल फनेलबाट प्रोस्टेटिक ग्ल्यान्डसम्म पुर्याउन सिलियाको काम के हुन्छ भनेपछि सिलियाहरु बिट गर्छन्, स्पर्म सेललाई लोकोमोट गराउन मद्दत गर्छन्। ओके, त्यस्तै यो पाथवे के हो त भनेपछि भास डिफरेन्स इज द पाथवे अफ स्पर्म। ओके, स्पर्म को पाथवे हो, कहाँसम्म पुर्याउन? प्रोस्टेटिक ग्ल्यान्डसम्म पुर्याउन। त्यो कुरा त हामीले बुझिसक्यौं। अब भास डिफरेन्सको बारेमा यदि कुराकानी भइहाल्यो भने मुभिङ टु द नेक्स्ट टपिक, नेक्स्ट अर्गन वी हैव प्रोस्टेट ग्ल्यान्ड। कुन ग्ल्यान्ड त?
प्रोस्टेट ग्ल्यान्ड। फिगरमा क्लियरली हेर्न सक्नुहुन्छ 20 देखि 21 सेगमेन्टसम्म स्टार्ट भएर अनि 16 देखि 17 सेगमेन्टसम्म प्रेजेन्ट यो चार पाँचवटा सेगमेन्टमा जुन प्रेजेन्ट स्ट्रक्चर छ, जुन ग्ल्यान्ड छ, त्यसलाई हामीले के भनिदिने? प्रोस्टेट ग्ल्यान्ड। यानी कि प्रोस्टेट ग्ल्यान्डको यदि हामीसँग लोकेसन सोधियो भने हामीले कहाँदेखि कहाँसम्म भन्न सक्छौँ त? 20 देखि 21 सम्म के हुन्छ? एराइज हुन्छ अनि यो कन्टिन्युड हुन्छ कहाँदेखि? 16 देखि 17 सेगमेन्टसम्म। ओके, यानी कि यो कुरा हामीले याद राख्ने। अर्को कुरा, प्रोस्टेट ग्ल्यान्डको बारेमा अर्को कुरा गर्नु पर्यो भने यो अपियर अफ डर्टी व्हाइट इलोंगेटेड बडी हुन्छ। यानी कि कलर या डर्टी व्हाइट भनेको सिम्पली कलरलाई डिमार्केट गर्न खोजिएको हो कि एक पेयर हुन्छ जुन कि हामी फिगरमा हेर्न सक्छौँ, एउटा र दुईटा, एक पेयर के हुन्छ? प्रोस्टेट ग्ल्यान्ड हुन्छ, डर्टी व्हाइट कलर हुन्छ, इलोंगेटेड बडी छ, 4-5वटा सेगमेन्टमा प्रेजेन्ट हुन्छ। प्रोस्टेट ग्ल्यान्डले प्रोस्टेटिक फ्लुइड सेक्रेट गर्छ। कुन फ्लुइड सेक्रेट गर्छ? प्रोस्टेटिक फ्लुइड, एकदम इम्पोर्टेन्ट, जसको नेचर के हुन्छ? अल्कलाइन नेचरको हुन्छ। यानी कि प्रोस्टेटिक फ्लुइड इज अल्कलाइन इन नेचर। त्यो कुरा हामीले बुझिहाल्यो। प्रोस्टेटिक फ्लुइड सेक्रेट गर्छ जुन अल्कलाइन इन नेचर हुन्छ। अर्को कुरा गर्ने हो भने प्रोस्टेटिक ग्ल्यान्डको जम्मा दुईटा पार्टहरू हुन्छन्। कुन कुन पार्ट त भनेपछि एउटा लार्ज सोलिड ग्ल्यान्डुलर पार्ट हुन्छ। कुन पार्ट हुन्छ? लार्ज सोलिड ग्ल्यान्डुलर पार्ट हुन्छ, जसको काम छ फ्लुइड सेक्रेसन, प्रोस्टेटिक फ्लुइड सेक्रेट गर्ने। अर्को स्मल नन ग्ल्यान्डुलर पार्ट हुन्छ। कुन हुन्छ? सानो तर नन ग्ल्यान्डुलर पार्ट, यसले सेक्रेसन गर्दैन। यसको काम के छ भनेपछि स्मल नन ग्ल्यान्डुलर पार्टको काम के छ भनेपछि प्रोस्टेटिक डक्ट बनाउने। के त भनेपछि नन ग्ल्यान्डुलर, सिम्पली स्मल नन ग्ल्यान्डुलर पार्टबाट के हुन्छ? प्रोस्टेटिक डक्ट एराइज हुन्छ। अब भास्ट डिफरेन्सबाट आएको 2 पेयर्स अफ के त भास्ट डिफरेन्स अनि प्रोस्टेटिक डक्ट दुवै मिलेर के बनाउँछ भनेपछि कमन स्पर्मेटिक डक्ट बनाउँछ। के बनाउँछ? कमन स्पर्मेटिक डक्ट बनाउँछ। अब हामी सिम्पली त्यसको बारेमा नै कुरा गर्छौँ अहिले। अब फर्दर एकछिनमा सिम्पली हामी के बुझ्यौँ प्रोस्टेट ग्ल्यान्डको बारेमा भनेपछि यो पेयर्ड स्ट्रक्चर हो, डर्टी व्हाइट इलोंगेटेड बडी हो। त्यसपछि अल्कलाइन प्रोस्टेटिक फ्लुइड सेक्रेसन गर्छ ग्ल्यान्डुलर पार्टले। नन ग्ल्यान्डुलर पार्टले के गर्छ? प्रोस्टेटिक फ्लुइड त्यहाँबाट ओरिजिन हुन्छ। अनि प्रोस्टेटिक डक्ट र के हुन्छ? भास्ट डिफरेन्सको डक्ट मिलेर स्युडो पेनिस बनाउँछ। के बनाउँछ? स्युडो पेनिस, फल्स पेनिस बनाउँछ, जसलाई मेल के भन्न सक्छौँ? स्युडो पेनिसलाई मेल जेनाइटल अपर्चर भन्न सक्छौँ। व्हिच ओपन्स इन कुन सेगमेन्टमा त भनेपछि 18th सेगमेन्टमा। ओके, 18th सेगमेन्टमा के ओपन हुन्छ भनेपछि मेल जेनाइटल अपर्चर ओपन हुन्छ। ओके, यहाँ जुन यो स्ट्रक्चर हेरिरहनु भएको छ तपाईँहरूले, 18th सेगमेन्टमा ओपन हुने स्ट्रक्चर कुन हो? मेल जेनाइटल अपर्चर। अब प्रोस्टेटिक ग्ल्यान्डको बारेमा कुरा गरिसकेपछि प्रोस्टेटिक ग्ल्यान्डबाट हामीले अब कहाँ आइपुग्यो भनेपछि मेल जेनाइटल अपर्चरमा यदि हेर्ने हो भने पेयर्ड स्ट्रक्चर हुन्छ, एउटा र दुईटा, जम्मा दुईटा मेल जेनाइटल अपर्चर हुन्छन्। 18th सेगमेन्टमा एक्सक्लुसिभली प्रेजेन्ट हुन्छ। कति त? 18th सेगमेन्टमा। अनि पेयर्ड स्ट्रक्चर जुन छ यो, त्यसको 3टा सेपरेट ओपनिङ हुन्छ। मेल जेनाइटल अपर्चरको यहाँ जुन मेल जेनाइटल अपर्चर छ, यसको 3वटा सेपरेट के हुन्छ त भनेपछि ओपनिङ हुन्छ। दुईटा त स्पर्मेटिक डक्ट जुन कि मैले के भनेको थिएँ, दुईटा स्पर्मेटिक डक्ट जुन कि प्रोस्टेटिक डक्ट अनि भास्ट डिफरेन्स मिलेर बनेको हुन्छ। त्यो स्पर्मेटिक डक्ट लिड्स इन्टु के त? मेल जेनाइटल अपर्चर। त्यो जम्मा दुईटा के त स्पर्मेटिक डक्ट हुन्छ, स्युडो पेनिस बनाउँछ। अनि एउटा हुन्छ प्रोस्टेटिक डक्ट। के त? प्रोस्टेटिक डक्ट। अब प्रोस्टेटिक डक्ट हुन्छ एउटा अनि दुईटा हुन्छ स्पर्मेटिक डक्ट। यो कुरा बुझिसक्यौ? त्यसो भए अब हामी मुभ गरौँ कहाँ त भनेपछि एक्सेसरी ग्ल्यान्डमा। एक्सेसरी ग्ल्यान्ड भनेको 2 पेयर्ड ग्ल्यान्ड हो। कतिवटा हो त? 2 पेयर्ड, यानी कि 4वटा ग्ल्यान्ड हुन्छ। कहाँ प्रेजेन्ट हुन्छ त भनेपछि 17th सेगमेन्टमा एक पेयर, 19th सेगमेन्टमा एक पेयर। ओके, कहाँ त? 17th सेगमेन्टमा एक पेयर, 19th सेगमेन्टमा एक पेयर। अझै एक पेयर सेगमेन्ट 17th र 19th सेगमेन्टमा कुरा गर्ने हो भने त्यहाँ अर्को स्ट्रक्चर पनि प्रेजेन्ट हुन्छ, मेल जेनाइटल पपिलिया। यो हामीले बुझ्नुपर्छ। मेल जेनाइटल पपिलिया या फिर जुन कपुलेटरी अर्गन हामी भन्न सक्छौँ 17 र 19th सेगमेन्टमा प्रेजेन्ट हुन्छ। कपुलेसनको बारेमा जब हामी फर्टिलाइजेसनको कुराहरू गर्छौँ त्यति बेला यो कुरा गर्छौँ। ओके, हामीले सिम्पली अहिले के बुझिराख्नु पर्ने हुन्छ? 17th र 19th सेगमेन्टमा एक्सेसरी ग्ल्यान्ड प्रेजेन्ट हुन्छ 2 पेयर, अनि 17th र 19th सेगमेन्टमा अरू स्ट्रक्चर पनि प्रेजेन्ट हुन्छ जसको नाम हो मेल जेनाइटल पपिलिया। ओके,
भनेपछि अब हामी एक्सेसरी ग्ल्यान्डमा थियौं, दुई पेयर्ड स्ट्रक्चर छ जुन कि हामी फिगरबाट हेर्न सकिरहेछौं, अनि दुई पेयर्ड स्ट्रक्चर जुन छ त्यो एक्सेसरी ग्ल्यान्ड ओपन्स इन्टु मेल जेनिटल पेपिलिया, यानी कि एक्सेसरी ग्ल्यान्ड जुन छ त्यसको सेक्रिएसन जुन छ एक्सेसरी ग्ल्यान्डको त्यसको सेक्रिएसन हुन्छ एडहेसिभ सेक्रिएसन, यानी कि त्यसले सिम्पली के गर्छ भनेपछि कपुलेसनको बेला दुईटा अर्थमलाई एडहेसन गर्न एट्याचमेन्टको लागि फ्लुइड सेक्रेट गर्छ, जुन फ्लुइडको कारणले के हुन्छ दुईटा अर्थम के हुँदो रहेछ त दुईटा अर्थम एट्याच हुँदो रहेछ, अनि त्यो भनेको ओपनिङ अफ एक्सेसरी ग्ल्यान्ड इज कल्ड के त मेल जेनिटल पेपिलिया। भनेपछि यति कुरा हामीले यदि बुझिसक्यौं भने दिस इज अल अबाउट मेल रिप्रोडक्टिभ सिस्टम। कतिवटा बुकहरुको कन्क्लुजिभ पोइन्टहरु मैले भनिदिए र यो कुराहरु के छ भनेपछि मेल रिप्रोडक्टिभ अर्गनको सब समराइजेसन थियो, सब यति हो मेल रिप्रोडक्टिभ सिस्टम। अब हामीले सब टेस्टिस देखि लिएर अनि एक्सेसरी ग्ल्यान्डसम्म मेल रिप्रोडक्टिभ सिस्टमको बारेमा ए टु जेड कुरा पढिसक्यौं। अब हामी पढ्न गइरहेको छौं फिमेल रिप्रोडक्टिभ सिस्टम, के त फिमेल रिप्रोडक्टिभ सिस्टम। ओके, हामी डिस्कस गरिरहेको थियौं मेल रिप्रोडक्टिभ सिस्टम अफ अर्थवोमको बारेमा। त्यो डिस्कसन पछि अब हामी हेर्दै छौं फिमेल रिप्रोडक्टिभ अर्गनहरुको बारेमा। त्यसमा हामीले फिमेल रिप्रोडक्टिभ अर्गनहरुलाई एक्सप्लेन गर्नुभन्दा पहिला फिगरमा कहाँ रहेको छ त फिमेल रिप्रोडक्टिभ अर्गनहरु त्यो हेर्ने कोसिस गरौँ। सबभन्दा पहिला त प्राइमरी फिमेल रिप्रोडक्टिभ अर्गन हो ओभरी। ओभरी यदि हामीले हेर्ने हो भने 13 सेगमेन्टमा प्रेजेन्ट हुन्छ। त्यस्तै गरी 13 सेगमेन्टकै तलतिर 13 र 14 सेगमेन्टको जुन इन्टरसेगमेन्टल ग्रुप या फेरि सेप्टा हुन्छ त्यहाँ प्रेजेन्ट हुन्छ के त ओभिडुकल फनेल, र त्यो ओभिडुकल फनेल के हुन्छ 13 सेगमेन्ट देखि 14 सेगमेन्टसम्म इलोंगेट भएर ओभिडक्ट बन्छ र त्यो ओभिडक्टको ओपनिङ हो फिमेल जेनाइटल अपर्चर। अब यो कुरा हामीले फिगरबाट हेरिसकेपछि त्यसपछि एउटा अझै स्ट्रक्चर हुन्छ फिमेल जेनाइटल अपर्चर, फिमेल रिप्रोडक्टिभ अर्गनमा हामीले हेर्नुपर्ने त्यो स्ट्रक्चर हो स्पर्मेथिकाको, जुन कि 6th 7th 8th र 9th सेगमेन्टमा 4 पेयर हुन्छ। ओके, अब फिगरलाई हामीले हेरिसकेपछि यिनीहरुको बारेमा जेनरल डिस्क्राइब गरिराखौँ न त। ल यहाँ यदि हामीले ओभरिजलाई हेर्ने हो भने ओभरी कहाँ प्रेजेन्ट हुन्छ त यो प्रेजेन्ट हुन्छ 13 सेगमेन्टमा, यो कहाँ प्रेजेन्ट हुन्छ 13 सेगमेन्टमा। त्यसपछि ओभरिज कति हुन्छ 2 इन नम्बर, इलोंगेटेड व्हाइट फिंगर लाइक प्रोजेक्सन हुन्छ, यानी कि टेस्टिस पढ्दाखेरि पनि हामीले के पढ्यौ भनेपछि 4 देखि 8 वटा फिंगर लाइक प्रोजेक्सन हुन्छ। सेम कुरा हुन्छ ओभरीमा 4 देखि 8 त नभनौं तर फिंगर लाइक प्रोजेक्सन नै के हुन्छ ओभरीमा हुन्छ। अनि टेस्टिसले के प्रोड्युस गरिरहेको थियो स्पर्माटोगोनिया या फेरि स्पर्म मदर सेल, तर ओभरिजबाट के प्रोड्युस हुन्छ भनेपछि ओभा और एग प्रोड्युस हुन्छ, त्यो पनि सेभरल इन नम्बर। जुन ओभा र एग ओभरीबाट प्रोड्युस हुन्छ त्यो सेभरल इन नम्बर प्रोड्युस हुन्छ, कति धेरै नम्बरमा प्रोड्युस हुन्छ, सेभरल इन नम्बर प्रोड्युस हुन्छ। अनि जुन ओभाहरु हुन्छ डिफरेन्ट डेभलपमेन्टल स्टेजमा रहेको हुन्छ। यसको अर्थ के भनेपछि एउटा ओभाको फेजमा होला, कुनै म्याच्योर भइरहेको होला, त्यसरी सेभरल डेभलपमेन्ट स्टेजमा रहेको ओभाहरु के हुन्छ सेभरल डेभलपमेन्ट स्टेजमा रहेको ओभाहरु प्रेजेन्ट हुन्छ भनेपछि डिफरेन्ट डेभलपमेन्टल स्टेजमा हुन्छ। अर्को कुरा यदि ओभरीको बारेमा हामीले गर्ने हो भने ओभरी भनेको प्राइमरी रिप्रोडक्टिभ अर्गन हो र ओभरीबाट रिलिज भएको ओभा या फेरि एक के हुँदो रहेछ भनेपछि तिनीहरु कलेक्ट कसले गर्ने हुन्छ भनेपछि ओभिडुकल फनेलले। कसले? ओभिडुकल फनेलले। र ओभिडुकल फनेल सिम्पली इट इज द ओपनिङ अफ ओभिडक्ट, के त ओभिडक्ट ओभिडुकल फनेल जुन कि सिलिएटेड हुन्छ। के हुन्छ अघि हामीले के कम्पेयर गरेर पढ्दा एकदमै राम्रो हुन्छ। अघि हामीले टेस्टिसलाई पनि या स्पर्मिडुकल फनेल पढ्दाखेरि पढ्या थियौ कि स्पर्मिडुकल फनेल के हुन्छ सिलिएटेड हुन्छ। सेम कुरा के हुँदो रहेछ त ओभिडुकल फनेल पनि के हुँदो रहेछ सिलिएटेड हुँदो रहेछ। त्यो सिलियाले के गर्छ रिलिज भएको ओभा या फेरि एगलाई क्याप्चर गर्छ अनि क्याप्चर गरेर कहाँ पठाउँछ भनेपछि पठाउँछ ओभिडक्टमा। ओके, ओभिडक्टमा पठाउँछ। ओभिडक्टको कुरा गर्ने हो भने दुईवटा नम्बरमा हुन्छ। कति हुन्छ देयर आर 2 नम्बर अफ ओभिडक्ट, दुईटा ओभिडक्ट हुन्छ। अनि यो सर्ट स्ट्रक्चर हुन्छ तर फराकिलो स्ट्रक्चर हुन्छ, सर्ट बट वाइड स्ट्रक्चर हुन्छ। अनि त्यसपछि हामीले हेर्ने हो भने ओभिडुकल फनेल
ले लिड गर्छ ओभिडक्टमा अनि ओभिडक्ट लिड इन्टु ए स्मल एपर्चर कल्ड फिमेल जेनाइटल एपर्चर के त फिमेल जेनाइटल एपर्चरमा लिड गर्छ व्हिच इज प्रेजेन्ट इन 14th सेगमेन्ट अफ अर्थवर्म यानी कि अब हाम्रो टपिक रहेको छ ओभिडक्ट पछि फिमेल जेनाइटल एपर्चर अब फिमेल जेनाइटल एपर्चर प्रेजेन्ट कहाँ हुन्छ 14th सेगमेन्टमा प्रेजेन्ट हुन्छ सिंगल अपर्चर छ दुईटा ओभिडक्ट को कमन ओपनिङ भनेको के हो त फिमेल जेनाइटल एपर्चर हो र फिमेल जेनाइटल एपर्चर को मेन फंक्सन भनेको डिस्चार्ज अफ ओभा कपुलेसन को टाइममा के गर्दो रहेछ भनेपछि ओभा डिस्चार्ज गर्ने काम कसको छ फिमेल जेनाइटल अपर्चर को अब यी तीनटा प्राइमरी स्ट्रक्चर पढिसकेपछि अब हामी स्पर्मेथिका को के गरौँ भनेपछि स्ट्रक्चर को बारेमा कुराकानी गरौँ स्पर्मेथिका भनेको सिम्पली इट इज द organ modified for storage of sperm स्पर्म स्टोरेज गर्ने organ हो तर स्टोर त गर्छ स्पर्म तर यो भनेको फिमेल रिप्रोडक्टिभ organ भित्र आउँछ किन भनेपछि जुन स्पर्म स्टोर गरिराछ त्यो सेल्फ आफ्नो इन्डिभिजुअल अर्थवर्मको नभएर अरु अर्थवर्मबाट आएको स्पर्म जुन हुन्छ कपुलेसन को बेला जुन स्पर्म अरु अर्थवर्मले इंजेक्ट गरिदिन्छ बडीमा त्यो स्पर्म स्टोर गर्ने काम कसले गर्छ स्पर्मेथिकाले स्पर्मेथिका को यदि हामीले स्ट्रक्चर हेर्नु पर्ने हो भने एज अ होल जुन हामीले बनाएका छौं 6th 7th 8th र 9th सेगमेन्टमा त्यो स्ट्रक्चर यस्तो हुन जान्छ ओके अब स्पर्मेथिका एक्सक्लुसिभली प्रेजेन्ट कहाँ हुन्छ 6th सेगमेन्ट 7th सेगमेन्ट 8th सेगमेन्ट 9th सेगमेन्ट जम्मा 4 पेयर प्रेजेन्ट हुन्छ र स्पर्मेथिकल ओपनिङ को कुरा गर्ने हो भने हामीलाई क्वेशन सोधेर झुक्याउन सक्छ स्पर्मेथिकल ओपनिङ सोधेछ कि स्पर्मेथिका को सोधेछ स्पर्मेथिकल ओपनिङ सोधेछ भने दैट कम्स कहाँ त 5 देखि 6 सेगमेन्ट 6 देखि 7 सेगमेन्ट 7 देखि 8 सेगमेन्ट र 8 देखि 9 सेगमेन्ट को जुन सेप्टम हुन्छ त्यहाँ प्रेजेन्ट हुन्छ स्पर्मेथिकल को ओपनिङ तर स्पर्मेथिका को पोजिसन सोध्यो भने 6 7 8 9 ओके अनि त्यसपछि सिम्पली स्पर्मेथिकालाई स्पर्म स्याक पनि भन्ने गरिन्छ किन यसले स्पर्म स्टोर गरिरहेछ अब स्पर्मेथिका को माइन्युटली स्ट्रक्चर यदि हामीले हेर्ने हो भने यस्तो स्ट्रक्चर को हुन्छ जसको यो पार्टलाई डाइभर्टिकुलम भनिन्छ यो पार्टलाई एम्पुला भनिन्छ अब एम्पुला र डाइभर्टिकुलम को आफ्नै फंक्सनहरु रहेको हुन्छन् त्यो फंक्सनलाई यदि हामीले हेर्ने हो भने एम्पुला को फंक्सन के त भनेपछि इट नौरिसेस द स्पर्म के त एम्पुलाले के गर्छ नौरिसमेन्ट को न्यूट्रिसन प्रोवाइड गर्ने काम गर्छ स्पर्मलाई र डाइभर्टिकुलमले के गर्छ भनेपछि डाइभर्टिकुलम स्टोर्स स्पर्म धेरै वर्महरुको केसमा स्पर्म जुन हुन्छ त्यो एम्पुलामा स्टोर हुन्छ तर स्पेसिफिक यदि हामीले अर्थवर्म को कुरा गर्ने हो भने अर्थवर्ममा स्पर्म को स्टोरेज एम्पुलामा नभएर डाइभर्टिकुलममा हुँदो रहेछ ओके भनेपछि यति कुरा बुझिसकेपछि हाम्रो फिमेल रिप्रोडक्टिभ organ पनि के हुन्छ कम्प्लिट हुन्छ अब हामीले रिप्रोडक्टिभ सिस्टममा सबभन्दा पहिला रिप्रोडक्सन को इन्टायर प्रोसेस बुझिहाल्यौ के छ रिप्रोडक्सन के पढ्नु पर्छ त्यो कुराहरु फिगर एनालाइज गरिसक्यौ मेल रिप्रोडक्टिभ organ को बारेमा एकदम डिटेलमा सब कुरा पढिसक्यौ भर्खरै अहिले फिमेल रिप्रोडक्टिभ को कुरा गर्यौं अब हामी गइरहेको छौं रिप्रोडक्सन के नेक्स्ट स्टेप कपुलेसन र फर्टिलाइजेसन कसरी हुन्छ त्यो कुराहरुको कुरा गर्न अनि ककुन फर्मेसन कसरी हुन्छ अर्थवर्ममा त्यो कुराहरु हामी गर्ने नै छौं ओके अब हामी डिस्कस गर्न गइरहेको छौं कपुलेसन एन्ड ककुन फर्मेसन इन अर्थवर्म सिम्पली अर्थवर्ममा कपुलेसन कहिले हुन्छ त कुन महिनामा हुन्छ त मन्थ स्पेसिफिक हुन्छ अर्थवर्म समर सिजनमा या फेरि रेनी सिजन भन्न सक्छु स्पेसिफिकली रेनी सिजनमा के हुन्छ त अर्थवर्ममा कपुलेसन हुने गर्छ अब कपुलेसन को कुरा गर्ने हो भनेपछि मैले अर्थवर्म को एउटा स्पेसिफिक क्यारेक्टर बनेको थिए थाहा छ के नक्टर्नल हुन्छ अर्थवर्म मीन्स इट इज मोस्टली एक्टिभ ड्युरिङ नाइट त्यसैले जुन कपुलेसन को टाइमिङ छ रेनी सिजनमा नाइटमा हुँदो रहेछ कतिखेर नाइटमा हुँदो रहेछ नाइटमा हुँदो रहेछ र जनरली टेक्स प्लेस फर 1 आवर कति त जेनरली टेक्स प्लेस फर 1 आवर यानी कि 1 आवरसम्म कपुलेसन हुँदो रहेछ अब कपुलेसन त बुझिसके कि समर र रेनी सिजनमा हुँदो रहेछ नाइट को टाइममा 1 घण्टासम्म हुन्छ तर हुन्छ चाहिँ कसरी मेन इम्पोर्टेन्ट कुरा त त्यो हो भनेपछि त्यसको लागि सबभन्दा पहिला त तपाईहरु स्क्रिनमा अहिले आइरहेको डायग्रामलाई एकदमै एनालाइज गर्नु होला राम्ररी
डायग्राममा तपाईहरु क्लियरली हेर्न सक्नुहुन्छ कि दुईटा के छन् त यस अर्थोमहरु छन् दुईटा अर्थोमहरु हेड टु टेल पोजिसनमा आएका छन् कस्ता छन् त हेड टु टेल पोजिसनमा फर्स्ट फिगरमा हेर्नु होला हेड टु टेल पोजिसनमा आएर के गरिरहेको छन् त एक अर्काको बडीसँग अट्याच भइरहेको छन् अब स्पेसिफिकली के हेर्नु पर्यो फिगरमा भनेपछि अट्याच हुने सेगमेन्टहरु चाहिँ कुन कुन हुन् भनेपछि एउटा जुन अर्थोम छ त्यसको 18th सेगमेन्ट स्पर्मेथिकल ओपनिङ नजिक छ अर्कोको पनि 18th सेगमेन्ट स्पर्मेथिकल ओपनिङ नजिक छ अब हामीले सिम्पली के बुझ्नु पर्यो भनेपछि एउटा मानव अर्थोमको के भइरहेको छ मेल ग्यामेट म्याच्योर छ र अर्को अर्थोमको के म्याच्योर छ फिमेल ग्यामेट म्याच्योर छ भने अब दुवैको बीचमा मेल ग्यामेट 18th पोरबाट के गर्छ भनेपछि स्पर्मेथिकल ओपनिङमा यो अर्थोमले सिम्पली इन्जेक्ट गरिदिन्छ अब त्यो भन्दा पनि पहिला म्याचुरिटी अफ स्पर्मको कुरा गर्ने हो भने मेल रिप्रोडक्टिभ अर्गन भन्ने बेला मैले के एउटा कुरा छुटाएको थिएँ भनेपछि पछि भन्छु भनेर भनेको थिएँ कि टेस्टिस जुन हुन्छ त्यसमा के त्यो टेस्टिस लाइन हुन्छ जर्मिनियल एपिथेलियमले त्यसले प्रोड्युस गर्छ के भनेपछि स्पर्म मदर सेल या फेरि स्पर्मेटोगोनिया त्यो स्पर्मेटोगोनियाको के हुन्छ सेमिन के हुन्छ भनेपछि स्पर्मेटिकल फनेलबाट गएर सेमिनल भेसिकलमा नरिशमेन्ट भइसकेपछि म्याचुरिटी हुन्छ सेमिनल भेसिकलमा म्याचुरिटी भइसकेपछि त्यही स्पर्म फेरि स्पर्मेटिकल फनेल हुँदै ओभी स्याकमा आउँछ अनि सरी टेस्टिस स्याकमा आउँछ टेस्टिस स्याकमा आइसकेको स्पर्म फेरि के हुन्छ भनेपछि हाम्रो भ्यास डिफरेन्सको मद्दतले कहाँ जान्छ प्रोस्टेट ग्ल्यान्डमा जान्छ र प्रोस्टेट ग्ल्यान्डमा के हुन्छ भनेपछि मेल जेनाइटल ओपनिङबाट के हुन्छ रिलिज हुन्छ अब यो प्रोसेस त बुझिसक्यौं मेल जेनाइटल ओपनिङबाट के भयो स्पर्म रिलिज भयो भनेपछि एउटा अर्थोमले आफ्नो मेल जेनाइटल ओपनिङबाट कपुलेसनको बेला के गर्छ 18th पोरमा जुन हुन्छ मेल जेनाइटल एपर्चर त्यहाँबाट स्पर्मेथिकामा स्पर्म इन्जेक्ट गरिदिन्छ अर्को अर्थोमको केसमा अब स्पर्म त इन्जेक्ट गरिसक्यो भनेपछि कपुलेसन हुँदाखेरि अब त्यसपछि के हुँदो रहेछ भने हेड टेल टेल पोजिसनमा आएर स्पर्म इन्जेक्ट गरिसक्यो अब अर्थोमको बडीमा एउटा यो इन्डिभिजुअल अर्थोम जुन थियो त्यसको बडीमा के भयो त स्पर्म पनि छ जुन कि म्याच्योर अवस्थामा छ र ओभा जब म्याच्योर भइहाल्छ त्यति बेला के हुन्छ भनेपछि एक्स जब म्याच्योर भइहाल्छ त्यति बेला क्लाइटेलर रिजनमा के हुँदो रहेछ भनेपछि एउटा मेम्ब्रेनस गिडल फर्म हुन्छ के हुन्छ मेम्ब्रेन गिडल फर्म हुन्छ र एग म्याच्योर भइसकेपछि त्यो मेम्ब्रेनस गिडल जुन क्लाइटेलर रिजनमा हुन्छ त्यो हार्ड हुन्छ के हुन्छ इयरको एक्सपोजरमा आएपछि हार्डन्स हुन्छ अनि हार्ड भइसकेपछि हार्डन्स अन एक्सपोजर अफ इयरको एक्सपोजरमा आइसकेपछि त्यो गिडल एउटा जुन केज लाइक स्ट्रक्चर हुन्छ त्यो हार्ड हुन्छ अनि त्यसले के गर्छ भनेपछि म्याच्योर ओभरीबाट ओभी डक्ट हुँदै फिमेल जेनाइटल एपर्चरबाट रिलिज भएको ओभा के गर्छ भनेपछि त्यो आफूभित्र रिसीव गर्छ के गर्छ रिसीव एग फ्रम के त भनेपछि फिमेल जेनाइटल एपर्चर अब फिमेल जेनाइटल एपर्चरबाट एग के गरिसकेपछि एग रिसीव गरिसकेपछि क्लाइटेलर रिजनले अल्बुमिन सेक्रेट गर्छ के गर्छ अल्बुमिन सेक्रेट गर्छ ओके अनि त्यो जुन स्ट्रक्चर छ त्यो जुन गिडल छ हार्डन भइसक्यो एग रिसीभ गरिसकेपछि अब अर्थोम त्यो गिडलबाट निस्किन चाहन्छ अनि त्यो गिडल के हुन्छ अगाडितिर सर्दै जान्छ अब मानौ फिगरमा तपाईहरु फेरि यो फिगर हेर्नुस् फिगरमा तपाईहरुले के हेर्न सक्नुहुन्छ भनेपछि अर्थोम अब निस्किराछ त्यो के भन्छ त्यो मतलब एग रिसीभ गरिसकेपछि अब जुन गिडल छ त्यो अगाडि अगाडि सर्दै जान्छ अर्थोम पछाडी पछाडी सर्दै जाँदाखेरि गिडल पुगिहाल्छ कहाँसम्म त स्पर्मेथिकासम्म अब स्पर्मेथिकासम्म पुगिसक्यो गिडल भनेपछि त्यहाँ के हुन्छ भनेपछि स्पर्मेथिकल ओपनिङबाट स्पर्म इन्जेक्ट हुन्छ त्यो गिडलमा त्यो ककुनमा केमा ककुनमा स्पर्म इन्जेक्ट हुन्छ अनि स्पर्म अल्बुमिन र ओभा इन्जेक्ट भएसँगै के हुन्छ भनेपछि अर्थोम अब प्यारेन्ट अर्थोम जुन छ त्यो
के हुन्छ छोडिदिन्छ, कास्ट अफ गरिदिन्छ, त्यो ककुनलाई कास्ट अफ गरिदिन्छ। इन्टायर प्रोसेस जुन 4-5 प्रोसेसहरू छ, जुन फिगरहरू छ त्यो हेरिसक्नुभयो होला स्क्रिनमा। भनेपछि अब जुन कास्ट अफ गरिदियो त्यो कास्टिङ अफ भइसकेको स्ट्रक्चरलाई हामीले के भन्ने त ककुन भन्ने। के भन्ने? ककुन भन्ने। अब त्यो ककुनमा हामीसँग के छ? इन्डिभिजुअली एग्सहरू छ, धेरै एग प्रेजेन्ट हुन्छ, स्पर्महरू धेरै प्रेजेन्ट छ, अल्बुमिन प्रेजेन्ट छ। अब त्यो ककुनमा फर्टिलाइजेसन हुन्छ। के हुन्छ भनेपछि फर्टिलाइजेसन हुन्छ। अनि फर्टिलाइजेसन अर्थोमको केसमा कहाँ भयो भनेपछि अर्थोमको बडी बाहिर ककुनमा फर्टिलाइजेसन भइरहेछ। त्यस्तो टाइपको फर्टिलाइजेसनलाई के भनिदिने भनेपछि त्यस्तो टाइपको फर्टिलाइजेसनलाई भनिदिने एक्सटर्नल फर्टिलाइजेसन। कस्तो फर्टिलाइजेसन त? एक्सटर्नल फर्टिलाइजेसन। फर्टिलाइजेसन टेकिङ प्लेस फ्रम आउटसाइड द बडी अफ द प्यारेन्ट आर एक्सटर्नल फर्टिलाइजेसन। अब फर्टिलाइजेसन त भयो, सेभेरल के भयो त भनेपछि एग्सहरू थियो, धेरै स्पर्महरू थियो, तर फर्टिलाइजेसन भइसकेर जम्मा एउटा इम्ब्रियो मात्रै बन्छ। कतिवटा बन्छ? एउटा इम्ब्रियो बन्छ जसको डेभलप हुन्छ। अनि बाँकी रहेका एग्सहरू जुन छन्, अनि जुन अल्बुमिन क्लाइटेलर रिजनले सेक्रेट गरेको थियो त्यो अल्बुमिन र एगहरूले मिलेर के गर्छ भनेपछि एउटा जुन इम्ब्रियो छ त्यसको के गर्दो रहेछ त? त्यसको नरिसमेन्ट गर्दो रहेछ, त्यसलाई न्युट्रिसन प्रोभाइड गर्छ। अनि त्यो इम्ब्रियोको के हुन्छ? फर्दर डेभलपमेन्ट हुन्छ। अब अर्थोम जुन अर्ग्यानिजम छ त्यसमा लार्भल स्टेज प्रेजेन्ट हुँदैन। के हुँदैन? नो लार्भल स्टेज, यानी कि लार्भल स्टेज प्रेजेन्ट हुँदैन। लार्भल स्टेज प्रेजेन्ट नभइसकेपछि त्यही इम्ब्रियो ककुनमा के हुन्छ त भनेपछि एउटा सिंगल इम्ब्रियो फर्दर डेभलपमेन्ट हुँदै जान्छ र 2 to 2.5 मन्थको जुन टाइम पिरियड हुन्छ त्यो टाइम पिरियडमा के हुन्छ भनेपछि त्यो टाइम पिरियडमा एउटा न्यू अर्थोम ककुनबाट रिलिज हुन्छ र ककुन कास्ट अफ हुन्छ। यानी कि ककुनबाट एउटा न्यू यङ अर्थोम कति महिनामा रिलिज हुन्छ? 2 देखि 2.5 महिनामा। यसरी के हुँदो रहेछ त भनेपछि कपुलेसन भयो, त्यसपछि फर्टिलाइजेसन भयो ककुनमा, डेभलपमेन्ट अफ इम्ब्रियो र यङ वानको जेनेरेसन कहाँ भयो त? 2 देखि 2.5 महिनासम्म हामीले वेट गरिसकेपछि। यसरी अर्थोमको के हुँदो रहेछ त? रिप्रोडक्सन र लाइफ साइकल कन्टिन्यू हुँदो रहेछ। भनेपछि हामीले अब रिप्रोडक्सनको सबै कुराहरू कम्प्लिट गरिसक्यौँ। जस्तै कि रिप्रोडक्टिभ अर्गेनमा मेल रिप्रोडक्टिभ सिस्टम अर्गेन, फिमेल रिप्रोडक्टिभ अर्गेन, त्यसपछि यो कपुलेसनको इन्टायर प्रोसेस पढिसक्यौँ। अब हामी फाइनली इकोनोमिक इम्पोर्टेन्स अनि त्यो कुराहरू गर्दै अर्थोम च्याप्टरलाई सकाउनेछौँ। ओके ल।